चितवनको समग्र विकास त्यहाँको पर्यटन त्यहाँको ओइलाइरहेको त्यहाँको मुरझाइरहेको पर्यटन उद्योगमा पनि एउटा ठूलो सकारात्मक योगदान दिएको छ मेरो धेरै जिज्ञासा छैन मात्र दुईटा सैद्धान्तिक फ्रेममा नराखी सोझो ढङ्ग भन्दिनु होला जनताले बुझ्ने गरी सर्वोच्च अदालतको मा जारी अहिलेको हडताल क्याभित्रको आन्दोलन लगायतका प्रश्नहरूमा नेकपा एमाले स्वतन्त्र सक्षम न्यायालयको पक्षमा छ न्यायालयले निष्पक्ष र स्वच्छ भूमिका निर्वाह गर्नुपर्छ भन्ने हाम्रो अविचलित मान्यता छ र न्यायालयमा धेरै विकृतिहरू छन् ती विकृतिहरू भट्नुपर्छ र न्यायालयलाई जुन विकृतिहरूले कमजोर बनाइरहेका छन् विवादित बनाइरहेका छन् ती विकृतिहरूको अन्त्यका निम्ति गरिने हरेक प्रयासहरूमा नेकपा एमालेको साथ र समर्थन रहन्छ तर आज भइरहेका हडतालहरू आज भइरहेको आन्दोलनभित्र न्यायालय सुधारको त्यो मूल विषयवस्तु अन्तर्निहित छैन पहिलो त त्यो हडतालले जनताको संवेदनशीलतालाई अवमूल्यन गरेको छ मैले अघि पनि भने युद्धकालमा समेत सङ्कटकालमा समेत रोक्न नपाइने बन्दी प्रत्यक्षीकरणका मुद्दाहरू समेत हप्तौँसम्म ती मुद्दाहरू अलपत्र परे त्यसले गर्दा कोही नागरिक गैर कानुनी हिरासतमा बसेको रहेछ भने उसले तत्काल रिहा हुन पाउनु पर्दैन अहिले चलेको हडतालले न्यायालयलाई सुधार गर्दैन व्यक्तिको रूपमा हाम्रो कसैप्रति आग्रह पनि छैन कसैप्रति आसक्ति पनि छैन हामी हाम्रो पार्टी अध्यक्ष तत्कालीन प्रधानमन्त्रीले बताउनुभयो 56,000 त उहाँले प्रतिवादी किराँत लगाउँदा हस्ताक्षर गर्न 56,000 भएको छ गृहमन्त्री किन राखेको खारेज गर भनेर भन्ने त्यही अदालत हो तिनै न्यायाधीशहरूको व्यक्तिको रूपमा हामी जति पीडित अरू कोही पनि छैन तर हाम्रो पीडा आफ्नो ठाउँमा छ न्यायालय जस्तो हुनुपर्छ हामी स्वतन्त्र न्यायालयको पक्षमा छौँ त्यस भएर व्यक्तिप्रति हाम्रो आग्रह पनि छैन आसक्ति पनि छैन हामीले कसैलाई आग्रहपूर्वक हटाउन पनि चाहँदैनौँ आग्रहपूर्वक कसैलाई जोड्ने सर्पको अगाडि चाहिँ गरुडको छाया परेर सर्प जसरी लडपटाउँछ म उभिएपछि त मुद्दा त मेरो फर्म हुन्छ कतिपय न्यायालयलाई न्यायाधीशहरूलाई आतङ्कित बनाइसकेपछि भोलि आफ्नो विरुद्ध कुनै पनि फैसला हुँदैन अहिले चालु रहेका अदालतमा दर्ता भएका कुनै पनि मुद्दामा मेरो विरुद्ध फैसला हुँदैन भन्ने ढङ्गले उहाँहरू छद्म युद्ध लडिरहनु भएको छ यस्ता छद्म युद्ध यस्ता गुटगत स्वार्थहरूमा नेकपा एमाले जान चाहँदैन त्यसो भएको हुनाले न्यायालयको समग्र सुधार यसको प्रस्थान बिन्दु उहाँहरू आफैले जुन डायग्नोसिस गर्नुभएको छ छानबिन समिति बनाएर न्यायालयमा यो खालका विकृतिहरू छन् यी विकृतिहरू यसरी हट्नुपर्छ बिचौलियाहरू छन् कारवाही गरिनुपर्छ भ्रष्टाचार छ षड्यन्त्र राजनीतिक शक्तिहरूको बिचमा जुन अपवित्र गठबन्धन भयो त्यो गठबन्धनले सिर्जना गरेको बाई प्रोडक्ट मात्रै हो त्यस कारणले गर्दा त्यसको जरामा नभइकन अहिले चलिरहेको आन्दोलनले गम्भीरतापूर्वक नलिँदासम्म नेकपा एमाले आफ्ना अडानहरूलाई त्यसै गरी प्रस्तुत गरिरहन्छ जहाँसम्म 10 राष्ट्रिय महाधिवेशनबाट नेतृत्वमा छुट्नुभएका कतिपय साथीहरूलाई कसरी समेट्नुहुन्छ भन्ने यहाँको जिज्ञासा हो पहिलो कुरा त हामी सहमतिबाटै एउटा प्रक्रियामा गयौँ पहिला सिङ्गो हलले भन्यो अध्यक्षले सहमतिको नामावली ल्याउनुहोस् हामी स्वीकार गर्छौँ हलको म्यान्डेट दिएर अध्यक्षले सहमतिको एउटा प्रस्ताव प्रस्तुत गर्नुभयो पछि केही साथीहरूले भन्नुभयो होइन हामी प्रतिस्पर्धामै जान चाहन्छौँ हलले ल ठिक छ प्रतिस्पर्धामै जाने भन्यो हामी सहमतिमा जाँदाखेरि पनि त्यो विधि हलको सहमतिबाटै अगाडि बढेका थियौँ प्रतिस्पर्धामा जान पनि हामीले त्यो विधि सहमतिबाटै टुङ्ग्यायौँ एउटा प्रक्रियामा गइसकेपछि त्यसको परिणामलाई हामी सबैले स्वीकार गर्नुपर्ने हुन्छ यति हुँदाहुँदै पनि यस्तै केही भइपरि आउला भनेर पार्टी विधानमा 10% मनोनयनको व्यवस्था गरिएको छ कतिपय साथीहरू छुट्नु भएको छ भने उहाँहरूलाई समेट्ने प्रयत्न हुन्छ नेकपा एमालेभित्र नेताहरूको ठुलो पङ्क्ति छ सबैलाई त अवश्य पनि हामीले समेट्न सक्ने छैनौँ 30-31 जना
लाई मनोनयन गर्दैमा नेकपा एमालेको नेतृत्वमा आउन योग्य र आउन चाहने सबै साथीहरूका आकांक्षाहरू पूर्ति त पक्कै हुने छैन तर ल्याउनै पर्ने त्यस्ता साथीहरूको हकमा चाहिँ उहाँलाई समेटिनेछ सम्भवतः पर्सिको बैठकले त्यही मनोनयन पनि गर्नेछ र हामी एकताबद्ध भएर अगाडि बढ्नेछौँ न्यायालयलाई न्यायाधीशहरूलाई आतंकित बनाइसकेपछि भोलि आफ्नो विरुद्ध कुनै पनि फैसला हुँदैन अहिले चालू रहेका अदालतमा दर्ता भएका कुनै पनि मुद्दामा मेरो विरुद्ध फैसला हुँदैन भन्ने ढंगले उहाँहरू छद्म युद्ध लडिरहनु भएको छ यस्ता छद्म युद्ध यस्ता गुटगत स्वार्थहरूमा नेकपा एमाले जान चाहँदैन त्यसो भएको हुनाले न्यायालयको समग्र सुधार यसको प्रस्थान बिन्दु उहाँहरू आफैले जुन डायग्नोसिस गर्नुभएको छ छानबिन समिति बनाएर न्यायालयमा यो यो खालका विकृतिहरू छन् यी विकृतिहरू यसरी हट्नुपर्छ बिचौलियाहरू छन् कारवाही गरिनुपर्छ भ्रष्टाचार छ मेरो धेरै जिज्ञासा छैन मात्र दुईवटा सैद्धान्तिक फ्रेममा नराखी सोझो ढङ्ग उहाँ दिनुहोला जनताले बुझ्ने गरे हजुरले अहिले भर्खरै भन्नुभयो सर्वोच्च अदालतको प्रसङ्ग ल्याउनुभयो पहिलो कुरामा नेकपा एमालेको धारणा के हो सर्वोच्च अदालतमा यतिखेर प्रधान न्यायाधीशको राजीनामा मागेर अदालतकै न्यायाधीश र नेपाल बार एसोसिएसन आन्दोलनमा छ नेकपा एमाले अहिलेसम्म मध्यमार्गी बाटोबाट यसको समाधान खोज्न खोजिरहेको हो कि अथवा चोलेन्द्र शमशेरले राजीनामा दिनुपर्छ भन्ने मान्यतामा नेकपा एमाले हो कि अथवा हडतालमा उत्रेका न्यायाधीशहरूले गलत गरी अब नेपाल बार बहसमा फर्किनुपर्छ भन्न खोजेको हो जनताले बुझिने गरी बताइदिनु होला एउटा र अर्को चाहिँ 28 गतेबाट संसद अधिवेशन सुरु हुँदैछ नेकपा एमालेको यो संसद अधिवेशनको स्ट्यान्ड के हो यस अगाडिको अडानबाट नेकपा एमाले टसमस भएको छैन अथवा 28 गते पछाडि नयाँ रणनीतिका साथ संसदमा नेकपा एमालेको सशक्त उपस्थिति हुन्छ अथवा हामी फेरि रोस्टममै हुन्छौँ यो पनि एकदमै स्पष्ट बुझिने भाषामा बताइदिनु होला धन्यवाद दशौँ महाधिवेशन सकिए लगत्तै यहाँहरूले जुन चुनावी रणनीतिमा जितेका पदाधिकारी केन्द्रीय सदस्य बाहेक अरू हारेकाहरूलाई यहाँहरूले कसरी समर्थ्दै हुनुहुन्छ र केही असन्तुष्ट पक्षहरू पनि त्यहीभित्र एउटा खेल गाडेर बसिरहेको छ त्यसलाई कसरी यहाँहरूले समन्वय गरेर अगाडि लाग्नुहुन्छ त्यसका बारेमा प्रश्न गर्नु पहिला पहिला यी दुईवटा प्रश्नको जवाफ दिइहालौँ त्यसपछि थप जिज्ञासाहरूमा जाउँला डेलिसीले दुईवटा महत्त्वपूर्ण प्रश्न राख्नुभएको छ पहिलो सर्वोच्च अदालतकोमा जारी अहिलेको हडताल त्यहाँभित्रको आन्दोलन लगायतका प्रश्नहरूमा नेकपा एमाले स्वतन्त्र सक्षम न्यायालयको पक्षमा छ न्यायालयले निष्पक्ष र स्वच्छ भूमिका निर्वाह गर्नुपर्छ भन्ने हाम्रो अविचलित मान्यता छ र न्यायालयमा धेरै विकृतिहरू छन् ती विकृतिहरू भट्नुपर्छ र न्यायालयलाई जुन विकृतिहरूले कमजोर बनाइरहेका छन् विवादित बनाइरहेका छन् ती विकृतिहरूको अन्त्यका निम्ति गरिने हरेक प्रयासहरूमा नेकपा एमालेको साथ र समर्थन रहन्छ तर आज भइरहेका हडतालहरू आज भइरहेको आन्दोलनभित्र न्यायालय सुधारको त्यो मूल विषयवस्तु अन्तर्निहित छैन पहिलो त त्यो हडतालले जनताको संवेदनशीलतालाई अवमूल्यन गरेको छ मैले अघि पनि भने युद्धकालमा समेत सङ्कटकालमा समेत रोक्न नपाइने बन्दी प्रत्यक्षीकरणका मुद्दाहरू समेत हप्तौँसम्म ती मुद्दाहरू अलपत्र परे त्यसले गर्दा कोही नागरिक गैर कानुनी हिरासतमा बसेको रहेछ भने उसले तत्काल रिहा हुन पाउनु पर्छ